शाखा अधिकृत तयारी अन्तर्गतको आज यो सत्ताइसौँ दिन रहेको छ हरेक दिन बिहान साढे पाँच बजेको भिडियो लिएर उपस्थित हुन्छौँ हामी जुनमा शाखा अधिकृतको तयारी गर्दै गराउँदै आएका छौँ जस अन्तर्गतको आज सताइसौँ दिनमा म फेरि टप थर्टी क्वेसन लिएर उपस्थित भएको छु वेलकम टु स्मार्ट जिके स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ जनताका लागि जनताद्वारा गरिने शासन व्यवस्था प्रजातन्त्र हो यो भनाई कसको हो अब्राहम लिङ्कनले भनेका थिए जनताका लागि जनताद्वारा गरिने शासन व्यवस्था नै प्रजातन्त्र हो भनेर तमाङ सङ्ग्रहालय कहाँ रहेको छ तमाङ सङ्ग्रहालय रसुवामा रहेको छ सुकरातले कुन विष पिएर मृत्युवरण गरेका थिए सुकरातले हेमलक विष पिएर मृत्युवरण गरेका थिए गोर्खापत्र कहिलेदेखि बहुभाषामा प्रकाशित हुन थालेको हो गोर्खापत्र विक्रम सम्बद्ध दुई हजार चौसठी साल असोज महिनाको एक गतेबाट बहुभाषामा प्रकाशित हुन लागेको छ नयाँ नेपाल खण्ड भनेर आउँछ गोर्खापत्रको सातौँ आठौँ पेजतिर त्यही भनेको बहुभाषामा प्रकाशित हुँदै आएको छ हरेक महिना हरेक भाषाहरूबाट त्यहाँ प्रकाशित हुने गरेको छ गोर्खापत्रमा ज्याक कुन खेलसँग सम्बन्धित छ ज्याक क्रिकेटसँग सम्बन्धित शब्द हो ज्याक शहरी मण्डलको सबैभन्दा ठुलो ग्रह उपग्रह कुन हो सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह ज्ञानी मिर रहेको छ ज्ञानी मिर सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह रहेको छ पृथ्वीले आफ्नो कक्षमा सूर्यको वरिपरि हुने गतिलाई के भनिन्छ वरिपरि घुम्यो भने रोटेसन वरिपरि पृथ्वीले आफ्नो कक्षमा सूर्यको वरिपरि घुम्यो भने त्यसलाई रोटेसन र अर्को पुरै राउन्ड गर्यो भने रेभोल्युसन भनिन्छ अमेजन नदी कुन महासागरमा मिसिन्छ अमेजन नदी आन्ध्र महासागरमा गएर मिसिन्छ बेसको आधारमा भन्दाखेरि विथ ठुलो लम्बाइमा चाहिँ नील नदी भए जस्तै चौडाइमा चाहिँ अमेजन नदी नै सबैभन्दा ठुलो हो अफ्रिकामा बग्छ सबैभन्दा बढी उमेरमा सगरमाथाको आरोहण गर्ने व्यक्ति को, को हुन् यचुरो म्युरो म्युरा रहेका छन् सबैभन्दा बढी उमेरमा सगरमाथाको आरोहण गर्ने व्यक्ति हिमाल पर्वतबाट उत्पत्ति भएको नदी कुन स्तरका नदी हुन् हिमाल पर्वतबाट उत्पत्ति भएको नदीहरू पहिलो स्तरका नदीहरू रहेका हुन्छन् चोयु हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ चोयु हिमाल महालङ्गुर हिम श्रृङ्खलामा पर्दछ बवै नदीलाई भारतमा के नामले चिनिन्छ बबै नदीलाई भारतमा सरयो नामले चिनिन्छ पुरानो नाम पनि सरयो भन्न सक्नुहुन्छ तपाईँले अङ्ग्रेज सरकारले भारतमा नुन ऐन कहिले जारी गरेको थियो अङ्ग्रेज सरकारले भारतमा नुन ऐन सन् उन्नाइस सय तिसमा जारी गरेको थियो औद्योगिक क्रान्तिको अवधिलाई के भनि कुनलाई अवधि भनिन्छ कुन अवधि भनिन्छ भन्दाखेरि औद्योगिक क्रान्ति कहिले भएको थियो बेलायतबाट जुन सुरु भएको थियो औद्योगिक क्रान्ति त्यही औद्योगिक क्रान्ति सुरुवातपछि नै विश्वको मुहार नै फेरिएको थियो जुन घरमा मात्र उत्पादन हुने सामान विश्वमा जब बेलायतबाट औद्योगिक क्रान्ति सुरु भयो त्यसपछि कम्पनी फ्याक्ट्रीबाट निर्माण भएर विश्वभरि नै आयात निर्यात हुन थालेको हो त्यो अवधि भने सत्र सय साठीदेखि अठार सय चालिससम्म रहेको थियो को को प्रसिद्ध कलाकार अर्णीको कुन राजाको पालामा तिब्बत गएका थिए प्रसिद्ध कलाकार अर्णीको जय भीमदेवको पालामा गएका थिए नेपाल अङ्ग्रेज युद्धको क्रममा देउथल किल्लाको नेतृत्व कसले गरेका थिए नेपाल अङ्ग्रेज युद्धको क्रममा देउथल किल्लाको नेतृत्व भक्ति थापाले गरेका थिए भक्ति थापा जङ्गबहादुरलाई श्री तिनको उपाधि कसले कहिले दिइएको थियो जङ्गबहादुरलाई श्री तिनको उपाधि विक्रम सम्बद्ध उन्नाइस सय तेह्रमा दिइएको थियो जङ्गबहादुर राणा राणा शासनको जग बसाल्ने राणा प्रधानमन्त्री हुन् र उनी सबैभन्दा पहिले युरोप घुम्ने प्रधानमन्त्री पनि हुन् नेपालबाट दास प्रथाको अन्त्य कहिले भएको थियो दास प्रथाको अन्त्य विक्रम सम्बन्ध उन्नाइस सालमा mm भएको थियो सिख धर्मावलम्बीहरूको पवित्र पक्षी कुन हो शिव धर्म सिख धर्मावलम्बीहरूको पवित्र पक्षी बाज रहेको छ पाण्डवहरूको अज्ञातवास पाण्डवहरू अज्ञातवास बस्दा अर्जुनको नाम के थियो पाण्डवहरू अज्ञातवास बस्दा अर्जुनको नाम वृहनला थियो नेपालमा चिया क्षेत्र भनी घोषित जिल्ला कतिवटा छन् पाँचवटा रहेका छन् चिया क्षेत्र भनी घोषणा भएका जिल्लाहरू प्रदेश नम्बर एक भन्न सक्नुहुन्छ चिया क्षेत्रको लागि प्रख्यात प्रदेश सोद्धा यदि सोधिहाल्यो भने चिया क्षेत्रको लागि चिया उत्पादनको लागि सबैभन्दा प्रसिद्ध प्रदेश कुन हो भने प्रदेश एका विभिन्न जिल्लामा चिया उत्पादनको बढी हुन्छ त्यस्तै धिमाल भाषाको पहिलो चलचित्र कुन हो धिमाल भाषाको पहिलो चलचित्र उड्नी रहेको छ उडनी हिमाल भाषाको पहिलो चलचित्र उड्नी यो के तपाईँहरूलाई फाइदा कहाँ गर्छ भन्दा यो वाचन हरेक दिन मैले जुन टप थर्टी लिएर आएको हुन्छु त्यो थर्टीबाट तपाईँले बिहान बिहान तिसवटा सुन्न सक्नुहुन्छ जस्तै एउटा समाचार सुनेर तपाईँले जुन आधा घन्टा खर्च गरेर समाचार सुन्नुहुन्छ त्यो समाचारमा तपाईँको सबै जेनरल नलेज काम लाग्न सक्दैन किनभने हेर्नुहुन्छ मैले पत्र सिलेक्ट गरेर हरेक दिन बिहान जुन राखेको हुन्छु गोर्खापत्रमा त्यो हरेक दिन बिहानबाट पाँचदेखि सातवटा क्वेसन मात्र पुरै पत्रिकाभरिबाट आउँछ भने जुन लोकसेवालाई चाहिने हुन्छ जिके सोध्ने ठाउँमा भनेपछि एउटा समाचारले कति नै दिन्छ भनेपछि बिहान यो सुन्नुभयो भने केही न केही जिके याद होला यो स्ट्याटिक डाइनामिक्समा मिक्स भएको हुन्छ त्यही भएर हेर्नुहोला र लाइक गर्न भिडियो मन परेमा लाइक गर्न नभुल्नु होला है त नेपाल टेलिभिजनको स्थापना कहिले को भएको थियो विक्रमसम्म दुई हजार एकचालिस सालमा भएको थियो नेपाल टेलिभिजनको स्थापना दुधबाट दही बन्नको लागि कुन किटाणु सहयोग गर्दछ ल्याक्टोबेसिलसकै कारणले दुधबाट दही बन्दछ टेनिन तत्त्व केमा पाइन्छ टेनिन तत्त्व चियामा पाइन्छ चा। चौधौँ चालु चौधौँ योजनाको अन्त्यसम्ममा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ सत्र प्रतिशतमा अस्ति भर्खर राष्ट्र ब्याङ्कको सहायकको लागि जुन सोधिएको थियो सामान्य ज्ञान प्रश्न त्यसमा सोधिएको थियो तेह्रौँ योजनासम्ममा गरिब रेखा मुनि रहेका जनसङ्ख्या कति थियो भनेर एक्काइस दशमलव छ रहेको थियो र लक्ष्य भनेको सत्र प्रतिशत रहेको छ झार्ने लक्ष्य सत्र प्रतिशतमा परिवार नियोजन सङ्घको स्थापना कहिले भएको थियो परिवार नियोजन सङ्घको स्थापना विक्रमसम्म दुई हजार सोह्रमा भएको थियो हेपाटाइटिस बी मानिसको कुन अङ्गमा लाग्ने रोग हो हेपाटाइटिस बी लागिसकेपछि मानिसको कलेजो पुरै खाइदिन्छ हेपाटाइटिस बी भाइरसले र त्यो खाइसकेपछि के हुन्छ त पेटमा पेटबाट पानी जम्ने र पेट फुल्लेर ठुलो हुने र मान्छेको मृत्यु हुन जान्छ कलेजोलाई खाने काम गर्छ हेपाटाइटिस बी भाइरसले कलेजो पुरै खाएर सघाइदिन्छ राष्ट्रिय सिमानाका हिसाबले बसाइसराई कति किसिमका हुन्छन् दुई किसिमका हुन्छन् अम्ल वर्षाको नामाकरण कसले गरेका हुन् रबर्ट रङ स्मिथले नै गरेका हुन् अम्ल वर्षाको नामाकरण हस्त अर्को भिडियो लिएर उपस्थित हुनेछु टप ठी टप थर्टी भिडियोहरू मन परेमा लाइक गर्न सेयर गर्न सब्सक्राइब कमेन्ट सजेस्ट गर्दै गर्नुहोला धन्यवाद